नमस्कार। नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। नेपालकै पहिलो रेलमार्ग अम्लेखगञ्ज रक्सोल रेलवे यति बेला जीर्ण अवस्थामा छ। उक्त रेलमार्गको लिक हराइसकेको छ भने अम्लेखगञ्जमा रहेका भौतिक संरचनाको अस्तित्व लगभग समाप्त हुने अवस्थामा पुगेको छ। नेपालमा पहिलो पटक तत्कालीन श्री 3 चन्द्र शमशेर जबराको पालामा विक्रम सम्वत 1983 सन् 1927 मा भारतको रक्सोलबाट बाराको अम्लेखगञ्जसम्म रेल सेवा सुरु भएको इतिहास छ। 39 वर्षसम्म निरन्तर सञ्चालनमा रहेको रेलवे यति बेला एउटा भग्नावशेषमा सीमित छ। 2022 सालसम्म सञ्चालन भएको सो रेल सेवा बन्द भएको हाल 56 वर्ष पुगेको छ। अम्लेखगञ्ज रक्सोल रेल सेवा तत्कालीन समयमा नेपाल गभर्नमेन्ट रेलवे एनजीआरको नामबाट सञ्चालनमा थियो। रेल सेवा सञ्चालन हुँदा अम्लेखगञ्जमा निर्माण भएका संरचनाहरू अहिले जीर्ण हुँदै गएका छन्। रेल सेवाका टिकट घर बाहेक अन्य संरचना अहिले मासिएको छ। 25 मिटर सडक क्षेत्रमा परेपछि रेलवेको गोदाम घरको आधा भाग भत्काइएको छ भने आधा भागमा व्यापारिक सडक निर्माण गर्ने कार्य भइरहेको छ। रेलवे लिकमाथि अस्त व्यस्त रूपमा निजी घर बनेका छन्। अम्लेखगञ्जबाट रक्सोलसम्म कुल 72 बिघा र रेलवेको टिकट घर क्वार्टरको भौतिक संरचना निर्माण भएको जितपुर सिमरा उपमहानगरपालिका 21 स्थित सो रेलवेको प्रशासनिक भवनले करिब 22 बिघा क्षेत्रफल ओगटेको छ। रेलवेको अधिकांश क्षेत्रमा हाल बस्ती बसेको छ। रेलमा पानी भर्ने, इन्जिन घुमाउने स्थानमा अहिले गुम्बा निर्माण गरिएको छ भने टिकट काउन्टर रहेको भवनमा स्थानीयवासीले सिलाइ बुनाइका स्टल तथा व्यवसाय सञ्चालन गरिरहेका छन्। अध्ययन र अनुसन्धानका लागि महत्त्वपूर्ण रहेको सो रेलको क्वार्टरहरूमा स्थानीयहरूले निजी घर निर्माण गरेका छन्। स्थानीय तह प्रदेश सरकारको व्यवस्थाका कारण ती संरचनाको अस्तित्व लगभग समाप्त हुने अवस्थामा पुगेको छ। अम्लेखगञ्ज रक्सोल रेलवे सेवाले 2020 सालसम्म यात्री बोक्ने गरेको थियो भने 2022 सालसम्म मालसामान आयात तथा निर्यात हुने गरेको थियो। सो रेल सेवाले अम्लेखगञ्जलाई दक्षिणमा भारतको सीमा पार रक्सोलसँग जोडेको थियो। सो रेलको लिक 2 फिट 6 इन्च छ भने 47 किलोमिटर लामो थियो। बाफबाट चल्ने इन्जिन भएको उक्त रेल सेवाको नेपालमा अन्तिम बिन्दु अम्लेखगञ्जमा थियो। भारत तथा तेस्रो मुलुकबाट आयात गर्नुपर्ने माल सामान रेलमा आउने गर्दथ्यो भने ती सामान राख्ने ठूला ठूला गोदाम घर समेत रहेका थिए। मुलुकमा विभिन्न समयमा राजनैतिक परिवर्तन भए तर कुनै पनि व्यवस्थाले सो रेलवेको संरक्षण र जीर्णोद्धारमा पहल गरेन। मुलुक संहितामा गएपछि स्थानीय तहहरूलाई अधिकार प्रत्यायोजन गरी जननिर्वाचित प्रतिनिधिहरूले कार्यभार सम्हालेको करिब 4.5 वर्ष भइसकेको छ। यद्यपि सो रेलवेका भग्नावशेषले संरक्षणको अभाव खेपिरहेको छ। रेलवेको छेउमा ओडा कार्यालय पनि छ। दैलो अगाडि नै रेलवेका खण्डहर रहे पनि जनप्रतिनिधिहरूले संरक्षणतर्फ खासै ध्यान दिन सकेको देखिँदैन। जितपुर सिमरा उपमहानगरपालिकाका मेयर कृष्ण पौडेलले एउटा महत्त्वपूर्ण इतिहास बोकेको सो रेलवेको संरक्षणका बारेमा हालसम्म पहल हुन नसकेको स्वीकार गरे। सबै क्षेत्रको संरक्षण स्थानीय तहले मात्र गर्न नसक्ने भन्दै उनले प्रदेश सरकार र स्थानीय सरकारको चासो नभएसम्म स्थानीय तहको एकल प्रयासले केही गर्न नसकिने बताए। सो क्षेत्रमा रेलवेको जग्गा स्वामित्वको समेत विवाद कायमै रहेकाले स्थानीय सरकारले पनि संरक्षणको पहल गर्ने अवस्था नरहेको उनको भनाइ छ। सो क्षेत्रमा भूस्वामित्वको समस्या सबैभन्दा चुनौतीको विषय हो। स्थानीय सरकारले समाधान गर्न सक्ने अवस्था छैन। सबै क्षेत्रमा स्थानीय तहले हेर्न भ्याउँदैन उनले भने। आफ्नो क्षेत्रमा रहेका कारण सो रेलवेको संरक्षण र रेखदेखको जिम्मेवारी भने वडा कार्यालयलाई दिएको उनको भनाइ छ। तर रेलवेको जीर्णोद्धारका बारेमा भने कुनै योजना नरहेको उनले बताए।
किसानले मानो रोपी फलाएको मुरी धान वर्षाले खेतमै नष्ट पारेको छ। काटेर सुकाएको पाकेको बाली झरीले बगाएको छ। भित्र्याउने अवस्थामा रहेको हजारौं हेक्टर खेतको धान बाली नोक्सान भएको छ। पसाउने बेलामा ढलेको धानमा बाला नलाग्ने समस्या हुन्छ। मनसुन सकिएपछि परेको पानीले धानबालीमा नोक्सान गरेपछि किसान चिन्तित बनेका छन्। काटेर खेतमा उठाउन छुटेको धान बिग्रिने चिन्ता छ। भोलि बिहान भित्र्याउन भनेर अघिल्लो दिन दिउँसो काटेको बाली राति परेको पानीले बर्बाद बनाएको किसान मोहम्मद अबरार खानले बताउँछन्। उनका अनुसार जमिन सुक्न नपाएका कारण किसानहरू ठूलो कम्बाइन मेसिन लगाएर बाली काट्ने प्रतीक्षा गरिरहेका थिए। उक्त बाली समेत वर्षाका कारण ढलेर डुबेको उनले बताए। रूपन्देहीकै कर्मबारी गाउँपालिकाका सत्यनारायण कुर्मीले 8-10 वर्षपछि धान धेरै फले पनि वर्षाले डुबाएको बताउँछन्। उनले भने तत्कालै वर्षा रोकिएर कडा घाम लागे केही जोगिएला, नभए पुरै धान खेतमै कुहिन्छ। लुम्बिनी प्रदेशको कृषि विकास निर्देशनालयको बागवानी विकास अधिकृत सुनेना बरालीले काटेर खेतमा राखेको धान डुब्नुका साथै पाकेका बाली ढलेर क्षति पुगेको बताइन्। भनिन् स्थानीय तहहरूबाट क्षतिको विवरण सङ्कलन भइरहेकाले हालसम्म यकिन भएको छैन। यहाँका किसानले दशैं अघि धान काट्न सुरु गरेका थिए। रूपन्देहीमा करिब 69,000 हेक्टरमा धान खेती हुन्छ। यसै गरी बर्दियाको गुलरिया नगरपालिका 10 मुक्ति नारायण टोलकी सुवरानी थारूले ठेक्का लिएको जमिनमा मजदुर लगाएर रोपाई गरेकी थिइन्। धान भित्र्याउने बेला पानीले क्षति पुर्याएपछि उनी चिन्तित बनेकी छिन्। उनले गहुँ पनि पानीले बगाएको बताइन्। कहिले बाढीले दुःख दिन्छ त कहिले वर्षाले, कसरी जीवन निर्वाह गर्ने हो उनले प्रश्न गरिन्। सरकारले राहत पनि दिँदैन, दुःख गरेर फसल उब्जाए पनि स्याहार्न पाइँदैन उनले भनिन्। आफ्नो जग्गा छैन, ठेक्कामा लिएर काम गरे पनि प्रकृतिले ठग्छ। काटेर खेतमा राखेको करिब 15 क्विन्टल धान खेतमै पानीले डुबायो। धान सडेर गन्हाएको छ। अब कसरी वर्षभरिको गर्जो टर्छ। बर्दियाकै गुलरिया कोठियाकी मुक्त कमैया परिवार तारा चौधरीलाई अब वर्षभर साँझ बिहानको छाक कसरी टार्ने भन्ने पिरलो छ। काटेको धान पानीले डुबायो, धेरै अनाज नोक्सानी भयो चौधरीले भनिन्। राहतको त के कुरा, पीडित किसानलाई जनताबाट पनि आहत छ। बेमौसमी वर्षाले 10,000 हेक्टर क्षेत्रफलमा काटेको र 25,200 हेक्टरमा काट्ने अवस्थाको धान बालीमा क्षति पुर्याएको कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख विनोद घिमिरेले बताए। राजपुर, ठाकुरबाबा, बाँसगढी नगरपालिका र गेरुवा तथा बडैयाताल गाउँपालिकामा वर्षाले नोक्सान गरेको छ। किसानलाई क्षतिपूर्ति दिने प्रावधान हामीसँग छैन, घिमिरेले भने। धान बाली बिमा गरेका किसानहरूले बिमाबाट क्षतिको भुक्तानी पाउँछन्। अविरल वर्षा भइरहेकाले धान नकाट्न उनले सुझाव दिए। काटेर खेतमा राखेको पानीले भिजेको धानलाई उच्चा ठाउँमा राख्न सके केही क्षति न्यून हुन सक्ने उनको भनाइ छ। बर्दियामा 50,250 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ। उत्पादकत्व प्रति हेक्टर 4 मेट्रिक टन छ। गत वर्ष 2,26,000 मेट्रिक टन उत्पादन भएको थियो। यसै गरी दाङमा आइतबारदेखि परेको वर्षाका कारण काटेको धानबालीमा ठूलो क्षति पुगेको छ। खेतमा पानी जमेपछि काटेको धान काम नलाग्ने गरी बिग्रिएको तुलसीपुर उपमहानगरपालिकाका श्यामलाल चौधरीले बताउँछन्। जिल्ला कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी रुद्र पौडेलले अविरल वर्षाका कारण ठूलो क्षति पुगेको बताए, तर यकिन विवरण प्राप्त भइ नसकेको उनको भनाइ छ। उनका अनुसार 10 वटै पालिकाका कृषि इकाइहरूमा क्षतिको विवरण सङ्कलन गर्न आग्रह गरिएको छ। वर्षा जारी रहेका कारण कतैबाट पनि विवरण आइन सकेको सूचना अधिकारी पौडेलले बताए। दाङ जिल्लामा 39,000 हेक्टरमा धान खेती गरिएको छ। दशैं अघि 20% धान काटेको अनुमान भइरहेको पौडेलले बताए। कात्तिके झरीले सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा हजारौं बिघाको धान नोक्सान भएको छ।
कैलालीको टिकापुर 8, बटनपुरका धनबहादुर सिंहले 8 बिघाको धान खेती नष्ट भएको बताए। उनले 26 बिघामा खेती गरेका छन्। यसै गरी कैलालीकै टिकापुर 3, कटानपुरकी सुनिता चौधरीले 3 बिघामा लगाएको धान डुबेको बताइन्। कञ्चनपुरको बेदकोट नगरपालिका 7, सुडानीकी सरस्वती भट्टको 14 कट्ठाको धान खेतमै डुबेको छ। पाकेको धान काटेर खेतमा सुकाएकी थिए। आइतबारको वर्षाले सबै सखा पार्यो। उनले भनिन्, आकाशमा बादल देखेपछि धान बटुल्न थाल्यौं। 1 कट्ठाको मात्रै बचाउन सक्यौं, अरू पानीमा डुब्यो। उनी यस वर्ष उत्पादन बढ्ने आशामा थिइन्। विगतमा भन्दा धान राम्ररी फलेकै पनि थियो। बेदकोटकै विष्णु पन्तले राम्रोसँग नपाकेको हुनाले दशैंपछि काट्ने योजना बनाएका थिए। उनी खेतमा धानका थुप्रो बनाएर थ्रेसरको खोजीमा गएका थिए। 2 घण्टापछि मात्रै पनि पानी आएको भए म धान भित्राइसक्थे, उनले भने। यस्तै गणेश भट्टको घर आँगनमा थुपारेको धान भिजेको छ। थ्रेसर सुरु भएको 5 मिनेट भएको थिएन, पानी आइहाल्यो। उनले भने, थ्रेसर नपाएर धान भित्राउन नसकिएको हो। आज आँगनमै पानीले भिजेको छ। बाँकेका 8 स्थानीय तहमा 50 करोड रुपियाँ बराबरको धान नष्ट भएको छ। तुरुन्तै घाम लाग्यो भने जोगिन सक्ने कृषि विज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताउँछन्। ढकालका अनुसार लगातार 4 दिनसम्म पानीमा भयो भने धान खेतमै उम्रन थाल्छ। वर्षाका कारण बर्दियामा खेतमै डुबानमा परेको धान 40,000 मेट्रिक टन काटिएको धान पानीले क्षति पुर्याएको कृषि कार्यालयको अनुमान छ। उनका अनुसार बाँकेमा 36,500 हेक्टरमा धान खेती हुन्छ, जसमध्ये किसानले 20% काटेका छन्। 3,650 हेक्टरको बाली काटेर खलिहानमा भित्र्याउन नपाउँदै 2 दिनदेखिको वर्षाले डुबाएको हो। यहाँ प्रति हेक्टर 4.3 मेट्रिक टन उत्पादन हुन्छ। यस हिसाबले 15,695 मेट्रिक टन अर्थात् 1,56,950 क्विन्टल नष्ट भएको छ। सरकारले मोटो धानको समर्थन मूल्य प्रति क्विन्टल 2,750 र मध्यमको 2,902 रुपियाँ तोकिएको छ। औसत रूपमा क्षति भएको धानको मूल्य 2,827 मात्र निर्धारण गर्दा पनि 44 करोड 36,97,650 रुपियाँ हुन आउँछ। असोजमा भएको क्षति जोड्दा झण्डै 50 करोड रुपियाँ हुन आउँछ। यसै गरी कास्कीमा चाँडो पाक्ने हाइब्रिड धानलाई वर्षाले बिगारेको छ। पोखराका हेमजा, लेखनाथ लगायत फाँटमा उपज US 112 लगायत धान काटेको अवस्थामा पानी परेर डुबेको पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले बताए। लेखनाथका धेरै जसो किसानले हाइब्रिड धानको खेती गर्छन्। काटेर थुपारेका धान बेमौसमी वर्षाले बिगारेको पोखरा 31 लेखनाथका कमल अधिकारीले बताउँछन्। यहाँका किसानले दशैं अघि धान काट्न सुरु गरेका थिए। US 112 धान काटेर खेतमा सुकाएको अवस्थामा पानी परेपछि नोक्सान पुगेको पोखरा हेमजाका किसान हेमलाल तिमल सिन्हाले बताए। पोखराको रैथाने धान पोखरेली जेठो बुढो हो। यो धान मङ्सिर दोस्रो साता काट्न सुरु हुन्छ। नकाटेका धान नबिगारे पनि केही स्थानमा बोटै लडेर बिगार गरेको किसानले बताएका छन्। महानगरपालिकाका 40% क्षेत्रफलभन्दा बढीमा जेठो बुढो धान लगाइने कडरियाले बताए। जेठो बुढो धान पोखरा महानगरपालिकामा 4,480 हेक्टर क्षेत्रफलमा लगाइँदै आएको छ। अन्य स्थानीय जातका धान 2,240 हेक्टर क्षेत्रफलमा लगाइने उनले बताए। त्यसै गरी उन्नत जातका धान 4,480 हेक्टर क्षेत्रफलमा रोपिने र 17,920 टन उत्पादन हुने गरेको छ। लगातारको वर्षाले धानबालीमा क्षति पुर्याइएको छ। तराई र पहाड सबैतिर पाकेको र काटेको धान खेतमै डुबेको छ। कतै बगाएको छ भने केही ठाउँमा हावाहुरी सँगैको पानीले धान ढालेको छ। भित्र्याउने अवस्थामा रहेको हजारौं हेक्टर खेतको धानबाली नोक्सान भएको छ। पसाउने बेलामा ढलेको धानमा बाला नलाग्ने समस्या हुन्छ। मनसुन सकिएपछि परेको पानीले धानबालीमा नोक्सान गरेपछि किसान चिन्तित बनेका छन्। काटेर खेतमा उठाउन छुटेका धान बिग्रिने चिन्ता छ। बाला पानीमा
चुपुक्कै डुबेको छ। पानीमा रुचेको धानको चामल सग्लो नहुने र आधा हुने भएकाले उत्पादन घट्ने र लगानी डुब्ने किसानको चिन्ताको विषय बनेको छ। पानीमा भिजेको धान कुट्दा टुक्रा टुक्रा पर्ने र खान नमिल्ने हुन्छ। काटेको धान भिज्दा थानमा दाग लाग्ने, कुट्दा चामल टुक्रिने र लामो समय भण्डारण गर्न नसकिने हुन्छ। काटेर खेतमा रहेको धानलाई अन्त खाली ठाउँ या ओत लाग्ने जग्गा भए निकालेर राख्न र जग्गा नभए खेतमै छेउमा ठूलो खाडल बनाएर पानी तर्काउन सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्को राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक सुशील सुवेदीले बताए। धान ढलेको खेतमा पानी जम्न नदिन निकासको व्यवस्था गर्न सकिन्छ। धानको बालालाई जोगाउन सके पनि धेरै नोक्सानी बेहोर्न नपर्ने उनको भनाइ छ। साथै 1-2 दिनपछि घाम लागेमा 1-2 घाम सुकाएर चुट्न पनि वैज्ञानिक सुवेदीले सुझाव दिए। खेतको छेउवा भित्तामा बाला राख्ने, पानी भरिएको खेतमा पानीको निकास बनाउने र चिस्यान कम गर्न सके धेरै क्षति हुन नपाउने वैज्ञानिक सुवेदीको भनाइ छ। ओस वा ढुसीले धानको गुणस्तरलाई असर गर्छ। अहिले नै कुन्यु बनाएर राख्दा गन्ध आउने भएकाले ओभानो ठाउँमा फिजाएर राख्नु पर्नेमा उनले जोड दिए। धान पाकेको अवस्था भए पनि केही दिन नकाट्न पनि वैज्ञानिक सुवेदीको सुझाव छ। उनका अनुसार पानी रोकिएपछि राम्रोसँग सुकाएर भित्र्याउन सकेमा धानमा हुने क्षति कम गर्न सकिन्छ। आजभन्दा 104 वर्ष अघि राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको र एसियाकै पहिलो मानिएको सुरुङ मार्ग पुनर्निर्माण कार्य सुरु भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित चुरियामाईमा रहेको दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माण सुरु भएको हो। साउन 14 गते तत्कालीन बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले पुनर्निर्माणको शिलान्यास गरेका थिए। एक कार्यक्रमका बीच उक्त सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास गरेका थिए। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको यातायात पूर्वाधार निर्देशनालयले झण्डै 5 करोड रुपियाँको अधिकतम सीमाभित्र रहेर सुरुङ मार्गको पुनर्निर्माण गर्ने जिम्मा माउन्टेन इन्फ्रा कम्पनीलाई दिएको छ। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई उक्त सुरुङ मार्ग विक्रम सम्वत 1975 राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको किंवदन्ती पाइन्छ। सो मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेको अग्रजहरू बताउँछन्। सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएकाले त्यस समय नेपाल आएका भूगोलविद टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वकै अनौठो आश्चर्यका रूपमा समेत उल्लेख गरेका छन्। स्विजरल्याण्डबाट नेपालको खानी लगायतको भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक दि हिमालयन किङ्डम अफ नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्यको अवलोकन गर्न बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल पुगेका छन्। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा अगाडि बढेको चुरियामाई सुरुङ मार्ग पुनर्निर्माण कार्य मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्वमा आजसम्म अगाडि बढेको साथै सुरुङ मार्ग पुनर्निर्माण कार्य के कति हुँदैछ त भन्ने हिसाबले आफू सुरुङ मार्गको निरीक्षण गर्न गएको फुयालले बताएका छन्। बागमती प्रदेश सरकारमा माननीय मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वमा हामीले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम बनाइरहेको भएका सम्पदा संरक्षणका हिसाबले यो सुरुङको परिकल्पना गर्यौँ। यसलाई मर्मत सम्पदाका हिसाबले गर्ने परिकल्पना गर्यौँ र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट हामीले यो निर्माणको काम अगाडि बढायौँ। 4 करोड 60 लाखको टेन्डर गर्दा सो टेन्डरको काम अहिले गोलपत्रको काम भइरहेको छ। निर्माण व्यवसायले काम सकेर 2079 साल वैशाख 1 गते भित्र नै काम सक्ने हाम्रो योजना छ। कोभिडकै बिचमा हामी यो काम अगाडि बढाउँछौँ। अब कोभिड पनि एक प्रकारले थाम्पुरो होला र हामी नयाँ वर्ष चाहिँ मनाउनको लागि आम दाजुभाइ दिदीबहिनीहरूलाई हिजो यो कामलाई अगाडि बढाइरहेको आफ्नो अनुभवमा
मान्य मुख्यमन्त्री डोरमणि पौडेलले हलामी गर्नुभएको यो अभियान मान्य मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको नेतृत्वमा आजसम्म अगाडि बढेको छ र यो कामलाई अगाडि बढाउनको लागि मन्त्रालयले प्राथमिकता दिएको छ र म पूर्व मन्त्रीका हिसाबले पनि यो काम कस्तो भएछ त हेरौँ भनेर आज चुरियामाई दर्शन पनि गरौँ र अघिल्लो पुस्ताले गरेको असल काम नेपाललाई राजनेता केपी शर्मा ओलीले सुरुङ युगमा प्रवेश गर्ने अठोट गर्नुभएको छ त्यो अठोट पुरा गर्नको लागि बागमती प्रदेश सरकार निरन्तर लागिरहेको छ आज पनि लागिरहेको छ यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्त्व राख्दछ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिलिजङ थापाको नेतृत्वमा निर्माण गरिएको थियो। विक्रम सम्वत 1974मा चन्द्र शमशेरले बनाउन लगाएको यो मार्ग 500 मिटर लामो रहेको थियो। अहिले पहिरोले एकापट्टिको भाग पुरिएपछि यो मार्ग 280 मिटर मात्र बाँकी रहेको छ। नेपालको पहिलो इन्जिनियर डिलिजङ थापाले डिजाइन र निर्माण गराएको यो सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरियामाईको मन्दिर छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस त्यसको सट्टामा एउटा मन्दिर बनाएर मलाई स्थापना गर भनेका कारण थापाले मन्दिर बनाएको किंवदन्ती पाइन्छ। मकवानपुर जिल्लाको चुरियामाईमा रहेको 104 वर्ष पुरानो सुरुङ मार्गको पुनर्निर्माण वैशाखमा सकिने गरेर सुरु भएको हो। बागमती प्रदेश सरकारले देशकै पहिलो चुरियामाई सुरुङ मार्गको संरक्षण अध्ययन गर्ने स्थलका रूपमा विकास र पर्यटन सम्वर्धन गर्ने उद्देश्यले सुरुङ मार्गको पुनर्निर्माण सुरु गरेको हो। चन्द्र शमशेरको पालामा सन् 1917मा नेपाली इन्जिनियर डिलिजङ थापाले परिकल्पना गरेर निर्माण गराउनु उनको महत्त्वपूर्ण काम भएको रामेश्वर फुयालले बताएका छन्। बागमती प्रदेशको सरकारमा मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको सरकारले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम बनाइराख्ने क्रममा सम्पदा संरक्षणका हिसाबले चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको परिकल्पना गरिएको र बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयबाट 4 करोड 60 लाखको टेन्डरमा पुनर्निर्माण कार्य भइरहेको उनको भनाइ छ। पुनर्निर्माण कार्य आउँदो 2079 वैशाख 1 गतेभित्र सम्पन्न हुने उनको भनाइ छ। र यो सम्पदा संरक्षणको एउटा अभियान धरारा उठे जस्तै गरी रानी पोखरी बने जस्तै गरी हजारौं घर भत्केकाहरूको भूकम्पबाट घर भत्केकाहरूको घर बने जस्तै गरी तराईमा हुरीबाट हुन्डरीबाट बेघरबार भएकाहरूलाई घर निर्माण गरे जस्तै गरी यो बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 अथवा 79 वैशाख 1 गते मेरो चाहिँ कार्ययोजना भनेको यो चुरियामाई सुरुङ उद्घाटन भएको हेर्न आउनेछ र हिजो शिलान्यास पुनर्निर्माणको शिलान्यास मान्य मुख्यमन्त्री डोरमणि पौडेलले गर्नुभएको थियो। त्यो बेलामा पनि म सामेल थिएँ मन्त्रीका रूपमा र म नयाँ वर्षको कार्यक्रम चाहिँ यही सुरुङ बनेको सुरुङ निर्माण पछाडिको उद्घाटन हेर्न आउने अटेर छु। त्यसैले म आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि दक्षिण नेपालमा बस्नुहुने सिङ्गै नेपालमा बस्नुहुने अथवा विश्वमा विभिन्न ठाउँमा छरिएर रहनुहुनेहरूलाई 104 वर्ष अगाडि हाम्रो अघिल्लो पुस्ताले गरेको सुरुङ निर्माणको कामलाई हामी पुनर्निर्माण गर्छौँ र बागमती प्रदेशमा हामी 3वटा छोटा सुरुङ बनाउँछौँ। त्यो छोटा सुरुङहरूमध्ये बुढा नीलकण्ठ र गोकर्णेश्वरको बिचमा 500 मिटरभन्दा घटीको एउटा सुरुङ बन्छ। शङ्करापुर र मेलम्चीको बिचमा अर्को एउटा छोटो सुरुङ बन्छ र अर्को पनि बागमती प्रदेश सरकारले छोटा सुरुङ पनि बनाउँछ। साथसाथै हिमवेदी कुलेखानीको बिचमा भएको सुरुङ पनि निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सिर्जना हुन्छ। नेपाललाई सुरुङ युगमा प्रवेश गराउने अठोट पूरा गर्नका लागि बागमती प्रदेश सरकार निरन्तर लागि परिरहेको र यो सम्पदा संरक्षणको एउटा अभियान भएको फुयालको दाबी छ। चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको शिलान्यास निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले गर्दा पनि आफू रहेको र
अब चुरियामाई सुरुङ मार्ग पुनर्निर्माणको उद्घाटनमा पनि आफू उपस्थित हुने बागमती प्रदेशका निवर्तमान भौतिक पूर्वाधार तथा विकास मन्त्री फुयालको भनाइ छ। यो बिचमा सरकारको अदलाबदलीले पनि केही फरक पर्यो होला, तर त्यो जे भए पनि नेपाललाई सुरुङ मार्गमा प्रवेश गराउनु पर्ने छ। त्यो कार्य हामीले थालनी गऱ्यौँ भनेर यो सुरुङ निर्माण 104 वर्ष अगाडि भनेको सन् 1917मा बनेको सुरुङको पुनर्निर्माणबाट हामी सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्ने कुरालाई हामी आम जनतालाई विश्वास गराउन चाहन्छौँ। यो कार्यमा सरकारको अदलाबदली त होला, मन्त्रीहरूको अदलाबदली पनि होला, तर यो कामको राष्ट्रिय अठोटमा अदलाबदली नहोस्। म यो सबै चाडहरू विजयादशमी, नयाँ वर्ष, छठ, ईद सबैको अवसरमा शुभकामना पनि दिन चाहन्छु। प्रदेश 2 को बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने चुरियामाई सुरुङ मार्ग 104 वर्ष अघि अर्थात् 1975मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी आउजाउ हुने गरेका थिए। यातायात प्रयोजनका लागि निर्माण भएको दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङ मार्गले ऐतिहासिक महत्व राखेको छ। चुरियामाई सुरुङ मार्ग नेपाली सेनाका कर्णेल इन्जिनियर डिल्लीजंग थापाको नेतृत्वमा निर्माण गरिएको थियो। 104 वर्ष अगाडि बनेको सुरुङ मार्ग पुनर्निर्माण गर्ने साथै बागमती प्रदेशमा 3वटा छोटा सुरुङ बनाउने फुयालको दाबी छ। छोटा सुरुङ मध्ये बुढा नीलकण्ठ र गोकर्णेश्वरको बीचमा 500 मिटर भन्दा घटीको एउटा सुरुङ बन्ने, शंकरापुर र मेलम्चीको बीचमा अर्को एउटा छोटो सुरुङ बन्ने र बागमती प्रदेश सरकारले अर्को सुरुङ पनि बनाउने फुयालको दाबी छ। यसैगरी भीमफेदी र कुलेखानीको बीचमा भएको सुरुङ निर्माणका लागि टेन्डर भइसक्ने अवस्था सृजना हुने उनको भनाइ छ। एउटा कुरा थप भन्नै पर्छ, यो ठाउँ सुरुङ मात्रै होइन, सुरुङ अध्ययन केन्द्र बनाउने। यसो भएको हुनाले हामीले के भनेका छौँ भने यसलाई अध्ययन केन्द्रको रूपमा विकास गर्नको लागि नेपालमा मात्रै होइन विश्वका यो प्राविधिक शिक्षालयहरूले एकपटक 100 वर्ष अगाडि बनेको सुरुङको प्रविधि कस्तो रहेछ, अहिले यहाँ काम गर्दा गर्दै पाल पार्न नसकेर अहिलेको प्रविधिले पनि पाल पार्न नसकेर गाह्रो होइन त। यो अवस्थामा त्यो बेलाको प्रविधि, त्यो बेला के स्रोत थियो होला, के साधन थियो होला, तर बलियो त बनाएको रहेछ। त्यसो भए यसको अध्ययन गर्ने एउटा अध्ययन केन्द्रको रूपमा, यो प्राविधिक ज्ञानको अध्ययन केन्द्रको रूपमा पनि यसलाई विकास गर्न चाहेका छौँ। वरिपरि सौन्दर्यीकरणको काम हुन्छ। चुरियामाई सुरुङमा मात्र सीमित नराखी सो ठाउँलाई सुरुङ अध्ययन केन्द्र बनाउनु पर्ने र अध्ययन केन्द्रलाई विकास गर्नका लागि नेपालमा मात्र नभई विश्वभरका प्राविधिक शिक्षालयहरूले 100 वर्ष अगाडि बनेको सुरुङ मार्ग बनाउँदा कस्ता प्रविधिको प्रयोग गरेका थिए भन्ने विषयको अध्ययन गर्न अध्ययन केन्द्र बनाउनु पर्ने फुयालको भनाइ छ। निर्माण कार्य अव्यवस्थित ढङ्गले नहोस् भन्नेमा आफूले जोड दिएको उनको दाबी छ। निर्माण अव्यवस्थित ढङ्गले नहोस् भन्ने कुरामा हामी जोड दिन्छौँ र यो शालिग तपाईँले देखिरहनु भएको छ, एउटा असल काम गर्ने प्राविधिकको त्यो जनशक्तिको सम्मान होस् भनेर यहाँ हेटौडा नगरपालिकाले त्यो शालिग बनाउने काम गरेको छ, अर्धगजको छ। र मैले चाहिँ एउटा सपना यस्तो देखिरहेको छु, यो ठाउँमा डिल्लीजंग थापाको पूर्णगजकै शालिग राखौँ भन्ने लागिरहेछ। एक दिन त्यो दिन पनि आउँछ होला। त्यसैले यो क्षेत्र चाहिँ पर्यटकीय गन्तव्य, विज्ञान गन्तव्य र अध्ययन केन्द्रको रूपमा विकास गर्ने र यो जिउँदो सम्पदालाई जोगाइरहने र फेरि जोगाइरहने र यो ठाउँमा एउटा राष्ट्रिय झण्डा फहराउने योजना पनि छ। चन्द्र शमशेरको पालामा निर्माण गरिएको उक्त मार्ग 500 मिटर लामो, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको थियो। पछिल्ला वर्षहरूको पहिरो, भूकम्पले विभिन्न भागमा क्षति भएपछि हाल उक्त मार्ग करिब 280 मिटर मात्र बाँकी रहेको छ। सो सुरुङ मार्ग निर्माणका लागि बागमती प्रदेश सरकारको 4,57,20,707 रुपियाँ लागतमा आगामी 2079 साल वैशाख मसान्तसम्ममा 198 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको प्रदेश यातायात पूर्वाधार निर्देशनालय हेटौडाले जनाएको छ। बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाले शैक्षिक कार्यक्रम सुरु गरिसकेको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई 3 विधामा अध्यापन गराउन अनुमति दिएसँगै पढाइ सुरु गरिएको हो।
प्रतिष्ठानले केही समय अघि मात्रै ब्याचलर अफ पब्लिक हेल्थ, ब्याचलर अफ फार्मेसी र ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी विषयमा अध्यापन गराउन अनुमति दिएको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारले 76 सालमा स्थापना गरेको र हामी पदाधिकारीहरू नियुक्ति गरेको ठ्याक्कै एक वर्ष भयो। यो एक वर्षको दौरानमा हामीले प्रारम्भिक रूपमा तीनवटा उद्देश्य लिएर स्थापना भएको संस्था भएको हुनाले एउटा अस्पतालको सेवा विस्तार गरेका छौँ हामीले। दोस्रो शैक्षिक कार्यक्रमहरू हामीले 3टा शैक्षिक कार्यक्रम चिकित्सा शिक्षा आयोगबाट यसपालि पाएका छौँ। बीपीएच पाएका छौँ, बी फार्मेसी र बीएमएलटी 3टा शैक्षिक कार्यक्रम यही शैक्षिक वर्षदेखि हामी सुरु गर्दैछौँ। भने अर्को चाहिँ अनुसन्धान, जुन चाहिँ कमानेमा हाम्रो अनुसन्धान रिसर्च सेन्टर छ, त्यो रिसर्च सेन्टरबाट हामीले अनुसन्धानका कार्यक्रम सुरु गरेका छौँ। अब अस्पतालको कुरा गर्नुहुन्छ भने विधिवत रूपमा वैशाख 6 गते हेटौँडा अस्पताल चाहिँ प्रतिष्ठान मातहतमा आएको। वैशाख 11 गतेदेखि हामी कोभिडको दोस्रो लहरमा हामी लाग्यौँ र कोभिडको दोस्रो लहरलाई हामीले व्यवस्थापन गऱ्यौँ र अहिले हेटौँडा अस्पतालमा हामीले बेसिकली 37वटा एचडियू र आइसियू बेडको सेवा दिइरहेका छौँ र निकट भविष्यमा हामीले सँगसँगै भर्खरै 2 महिना भयो हामीले डायलिसिस पनि सुरु गरेका छौँ, डायलिसिस सेवा पनि सुरु गरेका छौँ र यही हप्तादेखि हामीले 2 सिफ्टमा डायलिसिस सुरु गरेका छौँ। त्यसको मतलब 36 जना, महिनाको 36 जना यो डायलिसिसको सेवा चाहिने बिरामीहरूलाई हामीले डायलिसिस सेवा सुरु गर्न थालेका छौँ र निकट भविष्यमा चाहिँ हामी हेटौँडा अस्पतालमा कार्डियोलोजी अथवा मुटु रोग सम्बन्धी सेवा र अन्कोलोजी, यो चाहिँ क्यान्सर रोग सम्बन्धीको सेवा पनि विस्तार गर्दैछौँ र अझ आउने वर्ष यही वर्षमा, यही आर्थिक वर्षभित्रमा बच्चाहरूको उपचारको लागि एनआइसियू पिआइसियू सेवा जुन चाहिँ हेटौँडा अस्पतालमा आजसम्म छैन, त्यो पनि हामी चाँडै नै दसैँ अगाडि नै एनआइसियू पिआइसियू सेवा पनि विस्तार गर्ने उसमा छौँ र यो शैक्षिक कार्यक्रमहरूमा चाहिँ यसपालि यो आउने आर्थिक वर्षमा 4 देखि 5 वटा हामी एमडी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। एमडी पिजी भन्छौँ हामी। अब पोस्ट ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि अस्पतालमा 14 देखि 15 जना एसोसिएट प्रोफेसर लेक्चरर लेभलका एमडी गरेका डाक्टरहरू हामी थप्छौँ। प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईका अनुसार पब्लिक हेल्थमा 20 जना, फार्मेसीमा 30 जना र मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना गरी जम्मा 80 जनालाई अध्यापन गराउन अनुमति प्राप्त भएको प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। 10 बजेदेखि 2-3 बजे भित्रमा जुन एउटा चाहिँ 400, 500, 600 जना बिरामीलाई भिडभाडमा जुन सेवा पर्ने अवस्था अहिले हामीले गुज्रिरहेछौँ, त्यसलाई चाहिँ हामी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म निरन्तर सेवा दिने ओपिडी सेवा र अन्य सेवाहरू पनि हामी एक्सटेन्ड गर्दैछौँ। अब 1 महिनाभित्र सिटी स्क्यान पनि आइपुग्दैछ। प्रदेश सरकारको यसमा हामीलाई प्रदेश सरकारले सिटी स्क्यान उपलब्ध गराउँदैछ, बागमती प्रदेश सरकारले, र त्यो सिटी स्क्यान सेवा लगायतका अन्य विभिन्न सेवाहरू हामी क्रमिक रूपमा यो आर्थिक वर्षमा सेवा विस्तार गर्दै लानेछौँ र हेटौँडा अस्पतालमा थप 200 बेडको अस्पतालको निर्माण कार्य अगाडि बढेको छ र अहिले निर्माणाधीन अस्पताल जुन चाहिँ 70 बेडको भनिएको छ, त्यहाँ 100 जना बिरामी अटाउन सक्छौँ र विभिन्न सेक्टरका चाहिँ सेवाहरू यो चाहिँ 3 महिना अबको मङ्सिरको अन्तिम समयमा यो हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यस पछाडि अन्य सेवाहरू पनि हामी विस्तार गर्दै लानेछौँ। 2076 असोज 2 गते स्थापना भएको प्रतिष्ठानको केन्द्रीय कार्यालय बागमती प्रदेशको राजधानी हेटौडामा छ। हेटौडा अस्पताललाई नै प्रतिष्ठानको रूपमा परिणत गरिएको हो। प्रतिष्ठानले एक स्वायत्त संस्थाका रूपमा रहेर काम गर्नेछ। प्रतिष्ठान सञ्चालनका लागि बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना ऐन 2076, पदाधिकारी व्यवस्थापन तथा सेवा सुविधा सम्बन्धी नियमावली 2077, आर्थिक प्रशासन नियमावली 2077, कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077, अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 र शिक्षक सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077 जारी गरी कार्यान्वयन सुरु गरेको छ।
शैक्षिक कार्यक्रमहरूमा आगामी आर्थिक वर्षमा 5 वटासम्म एमडी कार्यक्रम गर्ने र 14 देखि 15 जनासम्म एमडी गरेका डाक्टरहरू थप गरेर सेवा विस्तार गर्ने साथै बिरामीहरूको भिडभाडलाई कम गर्नका लागि बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म निरन्तर ओपीडी सेवा सञ्चालन गर्ने रजिस्ट्रार प्रसाईको भनाइ छ। यो हामीले एप्लिकेसन पाइसकेका छौँ। अबको 15 दिन, अबको यो 22 गते भनेको भोलि भयो, आज 21 गते हो। भोलिबाट चाहिँ उहाँहरूले सर्ट लिस्टिङ गर्नु हुँदैछ र सर्ट लिस्टिङ गरिसकेपछि म्याचिङ भन्छौँ हामी। म्याचिङ गरिसकेपछि उहाँहरूले हामीलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75% अन्डर ग्रेजुएटको 75% विद्यार्थीलाई प्रदेश सरकारको या सङ्घीय सरकारको छात्रवृत्तिमा हामीले पढाउनुपर्छ। यो 75% छात्रवृत्तिका विद्यार्थीहरू पहिलो चरणमा आउनुहुन्छ। त्यस पछाडि 25% शुल्क तिरेर आउने विद्यार्थीहरू आउनुहुन्छ र यो अबको 15-20 दिनभित्रमा विद्यार्थी आउने क्रम सुरु हुन्छ। भोलि 22 गते चाहिँ म्याचिङको दिन छ। त्यस पछाडि चाहिँ उहाँहरू आफूले चुज गरेको संस्थाहरूमा आउनुहुन्छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आउनुहुन्छ। हामी सम्पूर्ण रूपले हाम्रो ह्युमन रिसोर्स, हाम्रो प्राविधिक पार्ट, हाम्रो चाहिँ नि पढाउने स्थल सबै हामी तयारी अवस्थामा बसेका छौँ। अब विद्यार्थी आएपछि ओरिएन्टेसन गरेर क्लास सुरु गर्न मात्रै बाँकी छ। हामी तयारी अवस्थामा रहेको जानकारी गरौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो चरणमा 75% विद्यार्थीहरू प्रदेश तथा सङ्घीय सरकारको छात्रवृत्तिमा पढाउने र दोस्रो चरणमा 25% शुल्क तिरेर अध्ययन गर्ने उहाँको भनाइ छ। यो यस्तो हो, यो छात्रवृत्ति भनेको विद्यार्थीलाई हामीले छात्रवृत्ति प्रदान भनेको चाहिँ एउटा विषय पढाउँदाखेरि यो अन्डर ग्रेजुएटको यो चिकित्सा शिक्षा आयोगले यो विषयको शुल्क कति हो, विद्यार्थीले पढाउने फी चाहिँ कति लिन पाउँछ भनेर तोकेको हुन्छ। 7,50,000 रुपियाँ छ अन्डर ग्रेजुएटको लागि। यी कोर्सको लागि पनि लगभग त्यही 7,50,000 कै हाराहारीमा छ। यो 7,50,000 चाहिँ स्टुडेन्टको ट्युसन फी भयो। यो स्टुडेन्टको ट्युसन फी 75% जसले छात्रवृत्ति पाउँछ त्यो प्रदेश सरकारले प्रतिष्ठानलाई दिनुहुन्छ र प्रतिष्ठानले जुन टिचरहरू, अन्य म्यानेजमेन्ट त्यो चाहिँ नि चालु खर्चहरू जे जति पर्छ त्यही फन्डबाट मेकअप गर्नुपर्छ। विद्यार्थीबाट हामीले फीको रूपमा, पढाउने शुल्कको रूपमा लिन पाउँदैनौँ। तर त्यसका अतिरिक्त एक्जामिनेसन फी होला अथवा होस्टल फी होला, होस्टलमा बस्ने खाने सुविधाको चाहिँ नि होस्टल हामीले प्रतिष्ठानले चाहिँ नि करार सेवाबाट ऊबाट चाहिँ हामी खरिद गर्छौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रोमा पढ्ने विद्यार्थी यदि हेटौँडावासी नै हुनुहुन्छ भने उहाँहरूको गार्जेनको गाइडेन्समा उहाँहरू बस्नुहुन्छ भने त्यो हामी दिन पनि सक्लौँ। हामी पोलिसीको फाइनल फेजमा छौँ। हेटौँडा बाहिरका विद्यार्थी हाम्रोमा आउँदाखेरि हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो। अहिलेको जमानामा विद्यार्थीहरू चाहिँ कुलतमा नलागुन् भनेर हामीले होस्टल वार्डेन पनि एकदमै प्रोफेसनल होस्टल वार्डेन राख्ने, डिसिप्लिन मेन्टेन गर्ने र स्वास्थ्य खाना, स्वास्थ्य इन्भाइरोमेन्टमा पढ्ने वातावरण होस् भनेर हामीले होस्टलको पनि हामीले राखेका छौँ। त्यस्तो पार्टमा चाहिँ विद्यार्थीहरूले होस्टल फी तिर्नुपर्ने हुन्छ। नभए त्यो 7,50,000 जुन ट्युसन फी भनिया हुन्छ त्यो चाहिँ निःशुल्क प्रोभाइड गरिन्छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा स्वास्थ्य विषयगत पढाइमा देशभरका विद्यार्थीलाई प्राथमिकता दिएर पठन पाठन गराउने रजिस्ट्रार प्रसाईको भनाइ छ। पठन पाठन गर्नका लागि सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेको र पठन पाठनका लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। जहाँका विद्यार्थी आए पनि हामीले उहाँहरूले रोजेको ठाउँमा, हाम्रो ठाउँमा महाकालीको या मेचीको मान्छेले पनि चुज गर्नुभयो भने हामी यहाँ पढाउँछौँ। यो देश नेपाल देशको चाहिँ चिकित्सा शिक्षा आयोगको एउटै ऐन छ। त्यो ऐन अन्तर्गत उहाँहरू चाहिँ हामीलाई रोजेर आउनुहुँदा हामी पढाउँछौँ र हामीले जसलाई छात्रवृत्तिमा पढाउँछौँ, छात्रवृत्ति छात्रवृत्तिमा पढिसकेपछि जुन 2 वर्ष काम गर्नुपर्छ, 2 वर्ष जिल्ला अस्पतालमा हुनसक्छ अथवा प्राइमेरी हेल्थ सेन्टर या त हेटौँडा भनौँ न मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै टिचिङ हस्पिटल हुनसक्छ जहाँ प्लेसमेन्ट 2 वर्ष छात्रवृत्तिमा पढेकोले गर्नुपर्छ। त्यो छात्रवृत्ति चाहिँ मा काम गर्ने ठाउँ चाहिँ प्रदेश नम्बर 3 नै फोकस हुन्छ। किनभने प्रदेश 3 को सरकारले स्थापना गरेको प्रतिष्ठानमा छात्रवृत्तिमा पढिसकेपछि यही प्रदेश 3 कै पेरिफेरीमा 2 वर्ष चाहिँ सेवा दिनुपर्ने हुन्छ। विद्यार्थीको अध्यापनको लागि चाहिँ शिक्षकहरूको दरबन्दीको चाहिँ सरकारले कस्तो व्यवस्था गरेको छ? यो प्रतिष्ठानको आफ्नै ऐन छ, यसमा आफ्नै नियमावली छ शिक्षकहरूको बारेमा
र अब यो भर्खर हामीले खोलेको पनि पहिलो वर्ष भएको हुनाले हामीले प्रत्येक विधा जुन हामीले पढाउन पाएका छौँ त्यसको एसोसिएट प्रोफेसर लेक्चररहरू हामीले लिइसकेको अवस्था छ। हामीले 5 महिना अगाडिदेखि नै लिइसकेका छौँ र लिएर हामीले विभिन्न एक्टिभिटिजहरू अगाडि बढाएका छौँ। चिकित्सा शिक्षा आयोगले तोकेको शिक्षकहरूको मापदण्ड अनुसार मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले यो स्टार्टिङ फेजमा हामीले करारमा एसोसिएट प्रोफेसर लेक्चरर लगायतका हामीले शिक्षकहरू हामीले अहिले करारमा लिएका छौँ र सँगसँगै प्रदेश लोकसेवा आयोगमा पनि त्यसको माग गरेका छौँ। यो हामी प्रोसेसमा हाम्रो नियमावली प्रतिष्ठानको नियमावली अनुसार हामी शिक्षकहरू चाहिँ रेडी अवस्थामा भएको जानकारी गराउँछौँ। पूर्वाधार हामीले करिब 5 महिना अगाडि 4-5 महिना चैत महिनामै हामीले कम्प्लिट पूर्वाधार हामीले तयार गरेका छौँ। हाम्रो आफ्नै क्लासरुम छ, अनुकूलित क्लासरुम छ। हामीले मोडर्न टेक्नोलोजी युज गरेका छौँ आइटीको पार्टमा। हामीले लाइब्रेरी हाम्रो त्यही अनुसारको छ। हाम्रो ल्याबहरू प्रत्येक विधाको ल्याबहरू मोडर्नाइज रूपमा हामीले ल्याबहरू तयार गरेर बसेको अवस्था छ। यो चैतको अन्तिमदेखि नै हामीले सम्पूर्ण रूपमा हामीलाई चाहिने पूर्वाधारहरू विद्यार्थी पढ्ने क्लासरुमदेखि लिएर हरेक पार्टहरू त्यो चाहिने कम्प्युटरको ल्याब होस् या कुनै पनि ल्याब होस् हामी सम्पूर्ण रूपमा हामी तयारी अवस्थामा बसेको जानकारी गराउँछौँ। स्वास्थ्य बीमा कार्यक्रम मार्फत जनतालाई स्वास्थ्य सेवामा जोड्ने, दक्ष चिकित्सक तथा स्वास्थ्य कर्मी तयार गर्ने, जनस्वास्थ्य कार्यक्रमलाई योजना ढङ्गले जनताको घर दैलोमा पुर्याउने लगायतका उद्देश्यका साथ प्रतिष्ठानले काम गर्ने प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापना गर्ने, अनुसन्धानको कार्यलाई व्यवस्थित गर्दै अनुसन्धानको क्षेत्र फराकिलो बनाउने लगायतका उद्देश्य पनि प्रतिष्ठानको रहेको उहाँको दाबी छ। हेटौडा अस्पताललाई 500 शैय्याको अस्पतालका रूपमा विकास गर्न प्रदेश सरकारले तयारी गरिरहेको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।